विश्वविख्यात संक्रमणको रूपमा फैलिरहेको कोरोना भाइरसको न्यूनीकरणमा नेपाल रेडक्रस पनि लागि परेको छ। नेपाल रेडक्रस सोसाइटी लमजुङ शाखाले कोरोना नियन्त्रणका लागि लमजुङका स्थानीय तहले माग गरे बमोजिमका सामग्री उपलब्ध गराउँदै आएको छ। स्थानीय प्रशासनसँग समन्वय गरी स्थानीय तहसहित विभिन्न सङ्घ संस्थालाई सहजताका लागि रेडक्रस लमजुङ शाखाले माग बमोजिमका सामग्री उपलब्ध गराउँदै आएको जनाएको छ। हामीले एफएम रेडियो र टेलिभिजनमा जनचेतनामूलक सन्देश एउटा प्रसारण गरिएको छ। त्यस्तै गरेर जनचेतनामूलक ब्रोसर तथा स्टिकर 500 थान हामीले वितरण गरेका छौँ र यसमध्ये हामीले विभिन्न जहाँबाट माग भइआएको छ त्यहाँ चाहिँ हामीले गरेका छौँ। जस्तै नमुना सामुदायिक अस्पतालमा हामीले 3 थान पाल, त्यस्तै गरेर सुन्दर बजारमा 7 थान कम्बलहरू गरिएको छ। पाउँदी बजार क्षेत्रमा हामीले त्रिपाल वितरण गरिएको छ। सामुदायिक अस्पतालको लागि चाहिँ 1 थान टेन्ट हामीले वितरण गरिएको छ। कोलासोथारको लागि 2 थान त्रिपाल वितरण गरिएको छ। यस्तै गरेर बेसर नगरपालिकाको लागि 20 थान कम्बल हामीले वितरण गरिएको छ। सुन्दर बजार नगरपालिका भोटेवडाको लागि हामीले 40 थान कम्बल वितरण गरिएको छ। त्यस्तै गरेर सुन्दर बजार वार्ड नम्बर 4 दुराडामा हामीले 2 थान त्रिपाल, 15 थान कम्बल वितरण गरिएको छ। सुन्दर बजार नगरपालिका 5 तारकुमा हामीले 1 थान त्रिपाल, 10 थान कम्बल चाहिँ वितरण गरिएको छ। दोर्दी गाउँपालिकामा 2 थान त्रिपाल, 20 थान कम्बल वितरण गरिएको छ। सशस्त्र परिबल बेसी सहरमा 1 थान त्रिपाल, 1 थान टेन्ट वितरण गरिएको छ। त्यस्तै गरेर सुन्दर बजार 3 चन्द्रेश्वरमा हामीले चाहिँ 20 थान कम्बल गरी जम्मा चाहिँ अहिलेसम्म 11 थान त्रिपाल, 2 थान टेन्ट र 132 थान कम्बल वितरण गरिएको छ। र यसको साथसाथै जिल्ला प्रशासन कार्यालयको जुन सिडिएको तोकका आधारमा आवश्यकताको आधारमा हामीसँग भएका त्रिपालहरू हामीले कम्बलहरू चाहिँ क्वारेन्टाइनको लागि हामी उपलब्ध गराउन सक्ने अवस्थामा छौँ। रेडक्रस लमजुङले भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूको तथ्याङ्क सङ्कलन गरी सूची बनाएर विभिन्न शाखाका भोलिन्टियर मार्फत सूचना सङ्कलन गरी राहत उपलब्ध गराएको हो। यो सँगै शाखाले अन्य जनचेतनामूलक कार्यक्रमलाई पनि प्राथमिकताका साथ अघि बढाएको छ।